सम्मान्य सभामुख महोदय, आज यो संसदमा मान्य सदस्यहरूको बस्ने सिट परिवर्तन भएको छ। मुलुकको राजनीतिक अवस्था बदलिएको छ। दुईवटा प्रमुख राजनीतिक दल, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको बिचमा केही दिन अगाडि गएको सोमबार केही ऐतिहासिक सहमति भएको छ। सबभन्दा पहिले त म हाम्रो पार्टीको तर्फबाट आज बिहान मात्रै भएको संसदीय दलको बैठकले हाम्रो पार्टीका अध्यक्ष, संसदीय दलका नेता माननीय केपी शर्मा ओली, साथै नेपाली कङ्ग्रेसका सभापति, संसदीय दलका नेता माननीय शर्मा देउबाजीको बिचमा गएको सोमबार भएको राजनीतिक सहमतिप्रति हाम्रो संसदीय दलले समर्थन गरेको र त्यसको स्वागत गरेका यो गरिमामय संसदलाई निवेदन गर्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा यस्ता केही ऐतिहासिक क्षण बेला बखत आउने गरेका छन्। यसलाई कतिपयले असामान्य भनेका छन् र कतिपयले परिस्थितिको आवश्यकताको रूपमा पनि व्याख्या गरेका छन्। सामान्यतया संसदीय व्यवस्था भएका मुलुकमा दुईवटा प्रमुख राजनीतिक दलहरूको बिचमा सत्ता साझेदारी त्यति स्वाभाविक मानिँदैन र यो पटक पटक गर्ने विषय पनि होइन। तर हाम्रै देशको विगतको इतिहास हेर्ने हो भने हामीले देश सङ्कटमा परेको बेला यस्ता केही निर्णय ऐतिहासिक ढङ्गले गर्दै आएका छौँ। हामी एकपल्ट फर्के हेरौँ सभामुख महोदय, 46 सालको ऐतिहासिक जनआन्दोलनमा यदि तत्कालीन नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहमति नभएको भए यो देशमा बहुदलीय व्यवस्थाको स्थापना हुने कुरा अझै ढिलो हुन सक्थ्यो। त्यो सहमतिले देशमा एउटा लोकतान्त्रिक व्यवस्थाको स्थापना हामीले गर्यौँ। 2047 संविधान बनाउँदा यिनै दुईवटा ठुला दलहरूको बिचमा सहमतिका साथ हामीले त्यो संविधान बनायौँ, मुलुक अगाडि बढ्यो। 2052 सालदेखि नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोह एउटा कहाली लाग्दो अवस्थामा यो मुलुकले बेहोरेको हामी सबैलाई थाहा छ। देश उकुसमुकुस थियो, मानिसहरू उकुसमुकुस थिए, देश एउटा असफल राष्ट्रतिर जाने अवस्था उत्पन्न हुँदै थियो। त्यस्तो अवस्थामा मुलुकलाई हिंसाबाट शान्तिमा फर्काउनु, नेकपा माओवादीलाई सशस्त्र विद्रोहबाट शान्तिपूर्ण प्रक्रियामा फर्काउनु चुनौतीपूर्ण अवस्था थियो। दुनियाँले हामीलाई हेरिरहेको थियो। त्यस्तो अवस्थामा फेरि एकपटक यिनै दुईवटा पार्टीहरू अगाडि बढे, अग्रसर भए र हामीले केही ऐतिहासिक उपलब्धि प्राप्त गर्यौँ। देशमा 10 वर्ष चलेको सशस्त्र विद्रोह हिंसालाई शान्तिपूर्ण बाटोमा हामीले फर्कायौँ। त्यसको जगमा संविधान निर्माणसम्मको यात्रा हामीले अगाडि बढायौँ सभामुख महोदय। त्यस क्रममा पनि यिनै दुईवटा पार्टीहरूको बिचमा सहमति भएको कुरा हामीले बिर्सनु हुँदैन। 2072 सालको संविधान हामी एकपल्ट सम्झ्यौँ, संविधान सभा, पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभामा हामी गयौँ। 72 सालको संविधान बन्ने नबन्ने एकदमै चुनौतीपूर्ण अवस्थामा थियो। पहिलो संविधान सभा त्यस्तै अवस्थामा विघटन भएको थियो। मुलुकको ऐतिहासिक आवश्यकताले संविधान नबनेको भए यो देश एउटा असफल राष्ट्रतिर जान सक्थ्यो, हामी डरलाग्दो स्वरूपतिर जान सक्थ्यौँ। त्यो अवस्थालाई सम्हाल्नको लागि फेरि पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसले अग्रसरता लिए र संविधान बन्यो र संविधानको सर्वोच्चतासहित आज हामी अगाडि बढ्दैछौँ सभामुख महोदय। यस्ता केही ऐतिहासिक कालखण्डमा हामी दुईवटा पार्टीले सहमतिका साथ अगाडि बढेका छौँ। आज 2079 निर्वाचन पछाडि हामी नेकपा एमालेलाई लागिरहेको थियो कि हिजो निर्वाचन अगाडिकै गठबन्धन अगाडि बढ्ला, हामी प्रतिपक्षमै बस्छौँ, एउटा जिम्मेवार प्रतिपक्षको भूमिका नेकपा एमाले खेल्नुपर्नेछ भन्ने हाम्रो विश्वास थियो। तर त्यो निर्वाचन अगाडि नेकपा एमालेका विरुद्ध बनेको गठबन्धन अगाडि जान सकेन। त्यस्तो अवस्थामा मुलुकलाई फेरि एउटा दिशा दिनको लागि हामीले नेकपा माओवादीका
अध्यक्ष कमरेड प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरौँ। सभामुख महोदय, हामी त्यो सहकार्यलाई निकै लामो समयसम्म अगाडि लान चाहन्थ्यौँ। हाम्रा बिचमा शक्ति बाँडफाँडको पनि सहमति भएकै थियो, राज्यका विभिन्न निकायको प्रतिनिधित्व कसले गर्ने भन्ने पनि सहमति भएकै थियो। तर दिनहरू बित्दै जाँदा त्यो सहमति सम्मान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूको तर्फबाट त्यो सहमति पालना भएन। नेकपा एमाले फेरि आफ्नो आसन प्रतिपक्षतिर ल्याउनु पर्ने अवस्था आयो। सभामुख महोदय, नेपाली कङ्ग्रेस र माओवादीको नेतृत्वमा, प्रचण्ड कमरेडकै नेतृत्वमा सरकार अगाडि बढ्यो। त्यो सरकार पनि अगाडि जाओस् नि भन्ने हामीले ठानेका थियौँ। हामी मिसन ग्रासरुट, मिसन 84 जस्ता पार्टीका आन्तरिक काममा व्यस्त भएको बेलामा फेरि पनि त्यो गठबन्धन अगाडि जान सक्ने अवस्था भएन। फेरि प्रधानमन्त्रीजीले हामीलाई साथ माग्नुभयो, हामीले साथ दियौँ। र त्यो पटक पनि हामी यसलाई लामो समय नै लान चाहन्थ्यौँ, 84 नै लान चाहन्थ्यौँ। तर यो दुर्भाग्यपूर्ण अवस्थामा हामी आज छौँ। आज म धेरै टिप्पणी गर्न चाहन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले, उहाँको स्वभावै त्यस्तो हो कि क्षणिक रूपमा मात्रै मानिसहरूसँग, राजनीतिक दलसँग सहमति गर्ने अनि तत्कालै फेरि अर्को राजनीतिक समीकरण बनाउन उहाँ लागिरहने। उहाँको कस्तो स्वभाव हो हामीले बुझ्न सकेनौँ। एमालेसँग समीकरण छ, कङ्ग्रेससँग समीकरण बनाउन खोज्नुहुन्छ, कङ्ग्रेससँग समीकरण छ, एमालेसँग समीकरण बनाउन खोज्नुहुन्छ। भूकम्प पछाडि, संविधान निर्माण पछाडि मुलुकले एउटा ठुलो नाकाबन्दीको सामना गर्यो। केपी ओलीको नेतृत्वमा सिङ्गो मुलुक एकजुट भयो। त्यो नाकाबन्दीको सामना हुँदै थियो, उहाँले सहकार्यमा सहकार्य छोड्नुभयो, फेरि अर्को सहकार्य बनाउन जानुभयो नेपाली कङ्ग्रेससँग। त्यो पनि उहाँले टिकाउन सक्नु भएन, फेरि एमालेसँगै। र पछिल्ला 79 पनि यस्तै खालको अवस्था देखिँदैछ। र यो अवस्थाले हामीलाई कहाँ लग्यो त सभामुख महोदय भन्दा, मुलुकको आत्मविश्वास दिन प्रतिदिन गुम्दै गयो, नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास गुम्दै गयो। हामीले देख्यौँ केही समय अगाडि भएको लगानी सम्मेलनले 10 अरब पनि लगानीको कमिटमेन्ट आएन। झन्डै 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि भएको लगानी सम्मेलनमा त्यत्रो ठुलो कमिटमेन्ट विदेशी लगानीकर्ताहरूले गरेका थिए, हाम्रा सहयोगी दात्री निकायहरूले गरेका थिए, तर हालै भएको लगानी सम्मेलनमा त्यो पनि छाड देखिएन। कर्मचारी तन्त्र तहस नहस आत्मविश्वास गुमाएको अवस्था छ, सुरक्षा निकाय आत्मविश्वास गुमाएको अवस्था छ, राज्यका निकायहरू ठिक ढङ्गले काम गरेका छैनन्, संवैधानिक अङ्गहरूको अवस्था त्यस्तै छ, र जनतामा एउटा निराशा छ, आक्रोश छ, पलायन छ। चाहे त्यो श्रमिकको रूपमा विदेश पलायन होस्, चाहे त्यो उच्च शिक्षा अध्ययनको निम्तिमा पलायन होस्, मुलुकको जनशक्ति पनि पलायन भएको छ, मुलुकको पुँजी पनि पलायन भएको छ। एक किसिमले भन्ने हो भने देश फेरि पनि एउटा सङ्कटग्रस्त अवस्थामा छ। संविधान बनाएको र त्यसको कार्यान्वयन भएको 10 वर्ष हामीले बिताएका छौँ सभामुख महोदय। हाम्रो संवैधानिक व्यवस्था छ कि प्रत्येक 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने, सीमावलोकन गर्ने। अब यो बेला पनि ठिक यही समय आइपुगेको छ सभामुख महोदय। त्यसो भएको हुनाले हाम्रा अभ्यासहरूले संविधानको पनि सीमावलोकन गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। सङ्घीय सरकारको गठन, प्रदेश सरकारको गठन, स्थानीय तहको सञ्चालन, संवैधानिक अङ्गहरूको काम कारबाही लगायतका विषयमा हामीले कतिपय विषयमा पुनरावलोकन गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। हामीले समावेशी समानुपातिक निर्वाचन प्रणालीलाई अवलम्बन गरेका छौँ। यसले हाम्रो संसदमा, राज्यका नीति निर्माण गर्ने थलोमा यो देशको प्रतिनिधित्व भएको छ। यो प्रतिनिधित्वलाई अझै प्रभावकारी कसरी बनाउने, सबै जाति समुदाय, सबै सामाजिक सम्बन्धहरूलाई अझै सुदृढ कसरी बनाउने र नेपालको राष्ट्रिय एकतालाई मजबुत कसरी बनाउने, संविधानमा हामीले त्यस्ता केही कुराहरू निर्कुल गर्नुपर्ने आवश्यकता पनि छ सभामुख महोदय। यिनै आवश्यकतालाई ध्यान दिँदै
फेरि पनि हामीले यो गएको 5-6 महिनादेखि नेपालका प्रमुख न्युज पेपरहरू समाचार माध्यमहरू हेऱ्यौँ, अनलाइन हेऱ्यौँ, सञ्चार माध्यम हेऱ्यौँ, त्यहाँ थुप्रै ओपिनियन हामीले देख्यौँ। बौद्धिक समुदाय, विश्वविद्यालयका प्रोफेसरहरू, एकाडेमिकहरू लगायतका बौद्धिक समुदायबाट प्रकट भएका ओपिनियन हामीले पढ्यौँ। हाम्रा मित्र राष्ट्रहरूले, हाम्रा अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति देखाएको सद्भाव हामीले सुन्यौँ। यो सबै परिस्थितिमा फेरि पनि एकपटक नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँ उभिएर यो तमाम परिस्थितिको सामना गर्नुपर्ने बेला आएको हो कि भन्ने हामीलाई लाग्यो सभामुख महोदय। त्यस कारणले हाम्रो नेतृत्वले यो निर्णय गर्ने ठाउँमा आइपुगेको छ। सभामुख महोदय, हामी प्रधानमन्त्री पुष्पकमल दाहालजीको समर्थनलाई निरन्तरता दिन चाहन्थ्यौँ, नेकपा एमाले चाहन्थ्यो। त्यही अनुसार हामीलाई धेरैले भने यो एमाले कस्तो पार्टी हो, सबभन्दा ठुलो दल यो सरकारमा छ, मन्त्रालय प्रमुख मन्त्रालय छोडिराखेको छ, सरकार सञ्चालनमा खासै किन एमाले त्यो खालको आफ्नो स्थान लिएको छैन, यस्ता कतिपय प्रश्न पनि हामीलाई नआएका होइनन् सभामुख महोदय। यही संसदमा पनि आएकै थियो। हामी एउटा राम्रो मनसायले पुष्पकमल दाहालजीको नेतृत्वमा त्यो सरकार जाओस् भनेर नेकपा एमाले अलिकति लो प्रोफाइलमा बसेर, अलिकति तलै बसेर यो देशमा निकास हुन्छ भने, शासकीय स्थायित्व हुन्छ भने हामी अगाडि बढौँ। प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई यो एउटा अवसर दिउँ भनेर नै हामीले यी तमाम निर्णय गरेका थियौँ। तर दिनहरू बित्दै जाँदा प्रधानमन्त्रीजीको जादुमय अङ्क भनिरहनु भएको थियो, त्यो जादुमय अङ्कले नेकपा एमालेप्रति नै अविश्वास गर्न थाल्नुभयो। हामीले गाई गुई सुन्यौँ सभामुख महोदय, नेपाली कङ्ग्रेसलाई बोलाएर, मान्य शेरबहादुर देउबाजीलाई बोलाएर राष्ट्रिय सरकार बनाऊ भन्ने प्रस्ताव पनि उहाँले अगाडि बढाउनु भएछ। राष्ट्रिय सरकार बनाउने कुरा त्यति नाजायज कुरा होइन, प्रधानमन्त्रीको त्यो कुरा जायजै हो। तर आजको यो तमाम परिस्थितिमा राष्ट्रिय सरकारको नेतृत्व यी तमाम समस्याको हल गर्नको निम्ति राष्ट्रिय सरकारको नेतृत्व कसले गर्दा उचित हुन्छ? पुष्पकमल दाहालजी संसदमा उहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँलाई सम्मानका साथ म भन्न चाहन्छु, यी तमाम समस्याको समाधान उहाँको नेतृत्वको राष्ट्रिय सहमतिको सरकारले बन्न सक्दैन। दुई, हामीलाई यो पनि सूचना प्राप्त भयो, राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव नेपाली काङ्ग्रेसलाई गरिरहँदा उहाँले भित्रै मनसाय नेकपा एमालेलाई सरकारभन्दा बाहिर राख्ने मनसाय पनि व्यक्त गर्नुभयो। त्यसमा पनि हामीलाई आपत्ति थिएन, हामी बाहिर बस्न कुनै हामीलाई आपत्ति थिएन, आज पनि तयार नै छौँ सभामुख महोदय। तर हामीले विचार गर्यौँ कि फेरि एमाले बाहिर बस्ने, कङ्ग्रेस उहाँसँग साथमा जाने, काङ्ग्रेस बाहिर बस्ने, फेरि उहाँ एमाले भित्र जाने, यो रोटेपिङले देशलाई कहीँ पनि पुर्याउँदैन। घुमी फेरि रुम्जाटार भने जस्तै पुष्पकमल दाहालजीको कुर्सी केही समय लम्बिन्छ तर मुलुकको समस्या जहाँको तहीँ हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सभामुख महोदय। र यो परिस्थितिमा नेपाली कङ्ग्रेसका सभापतिजी र हाम्रो पार्टी अध्यक्षको बिचमा गम्भीर छलफल भयो, कुराकानी भयो। प्रधानमन्त्रीजीले 18 गते जस्तो लाग्छ हाम्रो पार्टी अध्यक्षलाई बोलाएर तपाईँ नै प्रधानमन्त्री हुनुहोस् म समर्थन गर्छु पनि भन्नुभयो। सायद उहाँले धेरै पछि यो प्रस्ताव केपीओलाई राख्नुभयो, त्यसको लागि त उहाँलाई धन्यवाद नै छ। तर यो प्रस्तावले कुनै काम लाग्ने अवस्था थिएन सभामुख महोदय, फेरि मुलुकमा अर्को एउटा अभ्यास, असफल अभ्यासतिर मुलुक जाँदै थियो। त्यस कारणले हामीले एउटा गम्भीर निर्णय लिएका छौँ, अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यी अघि मैले माथि उठाएका समस्याको समाधानको निम्ति, मुलुकको आत्मविश्वास बढाउनका निम्ति, देशभित्र लगानीको एउटा वातावरण बनाउनका निम्ति, बिग्रिँदै गएको अर्थतन्त्रलाई लयमा फर्काउनको लागि, देशभित्रबाट युवाहरूको जुन पलायन छ त्यो पलायनलाई देशभित्रै एउटा श्रम र सम्मानित श्रमको अवस्था सिर्जना गर्नको लागि र संविधानमै उल्लेख भएको संविधानको पुनरावलोकन गर्नका लागि र विश्व समुदायलाई नेपाल एउटा सही बाटोमा जाँदैछ भन्ने कुराको विश्वास दिलाउनको निम्ति
हामीले यो ऐतिहासिक निर्णय गरेका छौँ सभामुख महोदय, यहाँ मार्फत म सिङ्गो संसदलाई यो ध्यान आकर्षण गर्न चाहन्छु। परिस्थिति यहाँ पुगिसकेका छ सभामुख महोदय, अब यहाँ आक्रोश पोखेर कुनै बिलौना गएर यसको समाधान हुनेवाला छैन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, जब नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन घोर अल्पमतमा परिसक्नु भएको छ। हामी अल्पमतलाई पनि सम्मान गर्छौँ, तर यति बेला यो हाम्रो संविधानले बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ सभामुख महोदय। संविधानको सर्वोच्चतालाई स्वीकार गरेको छ, सार्वभौम संसदको भूमिकालाई स्वीकार गरेको छ। त्यसकारण दुई पार्टीका निर्णयले संसदले संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यस कारणले म हाम्रो दलको तर्फबाट हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ, त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ, उहाँले पहिलो पटक विश्वासको मत लिँदा 168 मत प्राप्त 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुई पटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नुभएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नु होला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जाँदा जाँदै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, मुलुकका समस्याहरू समाधान गर्नु छ, संविधान संशोधन लगायतका कुरामा सहमति निर्माण गर्नु छ। यस्तो अवस्थामा म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा अब बन्ने सरकारलाई समर्थन गर्न, यो सरकारमा सहभागी हुन र शान्ति प्रक्रिया र बाँकी कामलाई टुङ्ग्याउनको निम्ति पनि नेकपा माओवादी यो अभियानमा साथमा आओस् भन्ने कुरा म गम्भीरताका साथ नेकपा माओवादीलाई भन्न चाहन्छु। यो ऐतिहासिक समय सकियो सभामुख महोदय, र यो ऐतिहासिक समयमा नेपाली कङ्ग्रेसले हाम्रो पार्टीका सभा अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने जुन निर्णय गरेको छ, प्रस्ताव गरेको छ, नेपाली काङ्ग्रेसलाई म धन्यवाद दिन चाहन्छु र संसदमा रहनुभएका सम्पूर्ण राजनीतिक दललाई यो अभियानमा एकसाथ अगाडि बढ्नको निम्ति अपिल गर्न चाहन्छु। र अन्तिममा सरकार अल्पमतमा परिसकेको यथार्थलाई ध्यान दिँदै कुनै पनि गम्भीर नकारात्मक प्रभाव पर्ने, चाहे त्यो राष्ट्रिय मुद्दाहरू हुन्, अन्तर्राष्ट्रिय विषय हुन्, अर्थतन्त्रको सवाल होस्, कर्मचारीको सवाल होस्, सुरक्षाको सवाल होस्, यी तमाम सवालमा कुनै पनि प्रतिकूल निर्णय नगर्नका निम्ति, कुनै पनि निर्णय नगर्नका निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु, प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।